केही प्राविधिक कठिनाई र तनावको बावजुद पनि नेपाल गैर आवासीय नेपाली संघ अमेरिका च्याप्टरको 10 औं साधारण सभा जुलाई 3 र 4 मा न्यूयोर्कको सेराटन होटलमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकारको प्रतिनिधि महामहिम राजदूत डाक्टर युवराज खतिवडा, आइसिसी र एनआरएनका विशिष्ट व्यक्तित्वहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, पत्रकार महिला तथा सज्जन वृद्धहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको शुभारम्भ महामहिम राजदूत डाक्टर युवराज खतिवडाबाट भएको थियो भने कार्यक्रमका निवर्तमान अध्यक्षबाट स्वागत मन्तव्य व्यक्त गरिएको थियो। कार्यक्रमको शुभारम्भ राष्ट्रिय गानबाट हुँदै नेपाली राष्ट्रियता, कला र संस्कृति झल्काउने वेशभूषा सहितको नृत्यहरूको साथै उत्कृष्ट कार्य गर्ने प्रतिभाहरूलाई पदक तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा एनआरएनए का निवर्तमान महासचिवले एनआरएनए को उद्देश्य र एजेन्डाहरूको बारेमा प्रकाश पार्नुभयो। आगामी 2 वर्षमा खर्च विनियोजन र खर्च के अरे रिसोर्सहरू इन्कमका रिसोर्सहरू के हुन्छ त्यो सम्बन्धमा छलफल हुन्छ सदन सभामा। त्यसै गरी एनआरएनए का निवर्तमान अध्यक्ष सुनिल शाहले एनआरएनए भनेको एउटा अभियान हो र आफ्नो कार्यकाल अर्थात कोभिडको समयमा आएका असर र चुनौतीहरूको बारेमा प्रकाश पार्नुभयो। संघले बिहारसम्म विभिन्न किसिमको मद्दतहरू गरे हामीले। अब त्यो बेलामा खाना नपुगेको, मेडिसिन नपाएको, विद्यार्थीहरूको समस्या, विद्यार्थीहरूको एजुकेसनका समस्याहरूदेखि लिएर मेडिकल कोभिड-19 सम्बन्धित मेडिकल समस्याहरूलाई लिएर हाम्रै नेपाली मूलका डक्टरहरूलाई र एजुकेसनका समस्यालाई लिएर हाम्रै नेपाली मूलका लयरहरूलाई लिएर हामीले विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ। एनआरएनए आयोजक न्युयोर्क च्याप्टरका अध्यक्षले प्रवासी नेपालीहरूको हक हित र पहिचान गर्नको लागि एनआरएनए ले धेरै काम गर्न जरुरी भएको बताउनुभयो। अमेरिकामा हामी प्रवासी नेपालीहरूको हक हितको लागि, अधिकारको लागि नेपालमा त छँदैछ, हाम्रो अधिकार सुनिश्चित गर्नको लागि काम गर्ने कुरा त छँदैछ। गैर आवासीय नेपालीसँग अमेरिकाले हिमका नागरिकहरूको लागि पनि काम गर्ने अब ध्यान यता धन्दाभन्दा धेरै दिनुपर्ने चाहिँ मैले धेरै देखेको छु। कार्यक्रममा महामहिम राजदूत डाक्टर युवराज खतिवडाले पनि नेपाल सरकारको तर्फबाट आफूले एनआरएनए लाई सक्दो सहयोग गर्न तत्पर रहेको कुरा बताउनुभयो। तपाईँहरूसँग अझ उच्च स्तरमा काम गर्न म लागेको छु, त्यो कामको लागि म सधैँ खुला र चाहिँ सहयोगी रहनेछु। तपाईँलाई मैले यति चाहिँ आफ्नो कुराहरू राख्न चाहे। हाल एनआरएन अमेरिकाले 50 लाख भन्दा बढी गैर आवासीय नेपालीहरूलाई समेटेको छ भने विश्वको 83 देशमा यसको संगठन रहेको छ। त्यसै गरी एनआरएनए को मुख्य मुद्दा विदेशमा बस्ने नेपालीलाई कानून सम्मत नेपाली नागरिकता दिलाउने प्रक्रिया पनि जारी छ। व्यक्तिगत स्वार्थ भन्दा पनि माथि उठेर संस्थागत हितको पक्षमा उभिन सकोस् हाम्रो यही शुभकामना।